सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई, अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईँको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईँहरूले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईँहरूमा नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। रोनाल्डोले युभेन्टससँग सम्झौता सकिएपछि सन्यास लिने बताएका छन्। भर्खरै रियल म्याड्रिड छोडेर इटालियन क्लब युभेन्टसमा सम्झौता गरेका रोनाल्डोको पहिलो खेल रियल म्याड्रिडसँग हुन सक्ने सम्भावना देखिएको छ। 4 अगस्तमा हुने इन्टरनेसनल च्याम्पियनसिपमा युभेन्टस र रियल भिड्ने र यसैबाट रोनाल्डोले युभेन्टसबाट डेब्यू गर्न सक्ने बताइएको छ। यसैबीच क्रिस्टियानो रोनाल्डोका एजेन्ट जर्ज मन्डेसले युभेन्टससँगको सम्झौता सकिएपछि रोनाल्डोले सन्यास लिने बताएका छन्। उनले युभेन्टस नै रोनाल्डोको अन्तिम क्लब हुने बताएका छन्। 33 वर्षीय रोनाल्डो यही साता रियल म्याड्रिडबाट युभेन्टसमा 4 वर्षका लागि अनुबन्ध भएका हुन्। करियरको अन्त्यमा चीन र अमेरिकाबाट लोभलाग्दो प्रस्ताव आउन सक्ने भए पनि रोनाल्डोले युभेन्टसबाटै सन्यास घोषणा गर्ने मन्डेसको दावी छ। युभेन्टसबाट डेब्यू गर्न सक्ने बताइएको छ। यसैबीच क्रिस्टियानो रोनाल्डोका एजेन्ट जर्ज मन्डेसले युभेन्टससँगको सम्झौता सकिएपछि रोनाल्डोले सन्यास लिने बताएका छन्। को अन्तिम क्लब हुनेछ किनकि उनले यो निर्णय लिइसकेका छन्, मन्डेसले भनेका छन्।